नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गर्न अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। पश्चिमी वर्षाको ठोरी गाउँपालिका तीन स्थित छुट्टे खोलामा भारतीय पक्षले जबरजस्त एकतर्फी कुलो बनाएर पानी लैजाने गरेकोमा ठोरीवासीले निन्दा गर्नुभएको छ। ठोरीमा आयोजित कार्यक्रममा ठोरी गाउँपालिकालाई स्थानीयवासीले दुईवटा कुलो बनाई भारततर्फ पानी लैजाने गरेको बताएको छ। छुट्टे खोलाको पूर्वपट्टि भिरसँगै रहेको तीनवटा कुलो मध्ये दुईवटा कुलाबाट भारतीय पक्षले एकतर्फी रूपमा पानी लगेको छ भने एउटा सानो कुलो नेपाली पक्षलाई प्रयोग गर्न दिएको बताउँदै स्थानीयवासी प्रेमबहादुर भिकले भन्नुभयो, सो विरोध गर्दा भारतीयले कुटपिट गर्ने दबाब दिने भएकाले त्यसतर्फ नेपाल सरकारले समयमै ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको छ। चितवनको चुरे पहाड रहेको पानीको मुहानबाट सो पानी ढुडे खोलाबाट आउने गरेको र सो खोला हुँदै पानी भारततर्फ जाने गरेको छ। अहिले सो खोलामा पानी त्यति मात्रामा नभए पनि कुलो बनाएर भारततर्फ लैजाने गरिएको छ। नेपाली पक्षले सो कुलो प्रयोग गर्न खोज्दा भारतीय सुरक्षा बल एसएसपी भारतीय किसान र भारत सहदारका मुखिया आएर कुलोको रेखदेख गर्ने मर्मत सम्हार गर्ने गरेको बताउँदै स्थानीयवासी ईश्वरी भुजेलले भन्नुभयो, भारतीय पक्षले 435 नका जङ पिल्लर नेपाली भूमिमा सारेर दक्षिणतर्फको केन्द्र नेपाली भूभाग अतिक्रमण गरी भोग चलन गर्दै आइरहेको छ। ठोरीवासीले 2035 सालको नापीमा सो जग्गा नेपालीले भोग चलन गर्दै आएकोमा भारतीय पक्षले 10 गजा मिचेर जङ्गल पिल्ले वा जङ्गे पिल्लर गाडेकोमा आपत्ति जनाएको छ। 3 वर्ष अघि छुट्टे खोलामा पुल बन्यो तर भारतीय पक्षले सो पुल सञ्चालनमा अवरोध गरेपछि हाल खोलाबाट सवारी साधन चलाउन बाध्य भएको स्थानीयवासीको भनाइरहेको छ। नेपाली पक्षले सिंचाइका लागि आफ्नो भूमिमा कलभर्ट बनाएर लाग्दा भारतीय पक्षले अवरोध गर्ने गरेको ठोरीवासीको आरोप रहेको छ। यस्तो बलमिच्याइका कारणले दुई देश बीचको समधुर सम्बन्धमा आँच आउने भएकाले यसतर्फ भारतीय पक्ष गम्भीर हुनुपर्ने उहाँहरूको भनाइरहेको छ। भारतीय तस्करहरूले ठोरीमा आएर नेपाली चेलीसँग विवाह गरी मदिरा पसल सञ्चालन गर्ने तथा हो हल्ला झैझगडा तथा तस्करी गर्ने गरेको इलाका प्रहरीकारले ठोरीले जनाएको छ। पर्सा राष्ट्रिय निकुञ्जमा रहेको जङ्गली हात्तीको आतंक बढेकाले सोको नियन्त्रण गर्न निकुञ्ज प्रशासनसँग धेरै पटक अनुरोध गर्दा पनि सुनवाई नभएको ठोरीवासीको गुनासो रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबारदेखि प्रदेश नम्बर 5 को भ्रमणमा निस्कनु हुने भएको छ। पूर्व राजा शाहका संवाद सचिव फडी पाठकका अनुसार उहाँ आइतबार निजी भ्रमणको सिलसिलामा भैरवा जान लाग्नु भएको हो। शाहले भैरवालाई मुकाम बनाएर त्यस आसपासको जिल्लाको भ्रमण गर्ने बताएको छ। स्रोतका अनुसार भ्रमणमा पूर्व राजा कोमलको सहभागिता हुने छैन। सो भ्रमणका क्रममा उहाँले विभिन्न मठ मन्दिरको भ्रमण गर्नुका साथै राजावादीहरूसँग पनि भेटवार्ता गर्ने बताएको छ। उहाँ करिब 2 साता त्यहाँ रहने स्रोतले जनाएको छ। बेला बेलामा जिल्ला भ्रमणमा निस्कनुभएका आफ्नो सक्रियता बढाउँदै आउनुभएका पूर्व राजाले विगतकै जस्तै प्रचलनलाई यसपटक पनि निरन्तरता दिनुभएको हो। 2 साता अघि मात्रै राजधानीको एक क्लबमा राज परिवारका सदस्य सहित पूर्व राजा देखिनु भएका थियो भने उहाँ नाइट क्लब पुगेको विषयले निकै चर्चा पाएको थियो। चिकित्सा शिक्षामा तोकिएको शुल्क लागू गराउने क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नेपाली सेनाले सञ्चालन गरिरहेको मेडिकल कलेजलाई शुल्क समायोजनका लागि निर्देशन दिने बताउनु भएको छ। मन्त्री पोखरेलले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई सिंहदरबार स्थित कार्यकक्षमा आमन्त्रण गरी नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा सरकारले
निर्धारण गरेको भन्दा बढी निशुल्क फिर्ता गर्न निर्देशन दिनुभएको छ। सो संस्थानले बढी शुल्क लिएको आवाज उठेको थियो। सैनिक मेडिकल कलेजको शिक्षण शुल्क र शैक्षिक अवस्था बारे चासो लिँदै मन्त्री पोखरेलले सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क लिएको भए तत्काल समायोजन गर्न निर्देशन दिनुभएको छ। प्रधान सेनापति थापाले सरकारले निर्देशनलाई आफूहरूले पालना गर्दै आएको जवाब दिनुभएको छ। मन्त्री पोखरेलका स्वकीय सचिव पूरण केसीले जानकारी दिनुभएको थियो। नेपाली सेनाले भर्याङ स्थित सु स्थान तर्फ 8 वर्षदेखि प्रत्येक शैक्षिक सत्रमा 100 विद्यार्थीलाई बीबीएसमा पढाउँदै आएको छ। सो संस्थाले छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल समेत सञ्चालन गर्दै आइरहेको छ। भेटमा मन्त्रालयका सचिव महेश प्रसाद दाल र चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरी लगायत सहभागी रहेको थियो भने सरकारले तोकिए भन्दा बढी शुल्क नलिन सरकारी निजी क्षेत्रमा मेडिकल कलेजलाई पटक पटक आग्रह गर्दै विद्यार्थीसँग जबरजस्ती लिएको शुल्क फिर्ता नगरी ठगी मुद्दामा कारवाही गर्ने चेतावनी दिँदै आएको छ। यसबारे नेपाल सरकार मेडिकल कलेजका प्रतिनिधि बीच यही मङ्सिर 11 गते भएको सहमतिमा बढी शुल्क समायोजन गर्ने उल्लेख थियो। विद्यार्थी संगठनले चिकित्सा शिक्षा माहौल भएको र कलेजहरूले मनोमानी शुल्क लिएको भने आन्दोलन गर्दै आउनु भएको थियो। तोकिएको शुल्क लागू गर्न सरकारले कडा नीति लिएपछि शैक्षिक सत्र 2074/75/76 बढी शुल्क लिएका मेडिकल कलेजले मङ्सिर 12 गते 12 वटै शुल्क रकम फिर्ता वा समायोजन कार्य थालनी गरेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभएको छ। फिर्ता नभई विद्यार्थीले आवाज उठाउन पाउनेछन् भने गृह मन्त्रालयले ठगी मुद्दामा कारवाही गर्ने जनाएको छ। चिकित्सा शिक्षा आयोगको गत असोज 1 र 30 गतेको बैठकले स्नातक तहको नयाँ शुल्क निर्धारण गरेको थियो भने शैक्षिक सत्र 2076/77 लागि चिकित्सा शिक्षाको स्नातक तह अन्तर्गत एमबीबीएस र बीएडसम्म कार्यक्रमका लागि फरक फरक शुल्क निर्धारण गरेको थियो। काठमाडौँ उपत्यकाभित्र एमबीबीएस अध्ययन गर्न 40,23,250 र उपत्यका बाहिर 44,36,025 र बीडीएस का लागि उपत्यकाभित्र र बाहिर 20,19,880 निर्धारण गरिएको छ। सो अघि उपत्यकाभित्र एमबीबीएस तहका विद्यार्थी उत्पादनभित्र रु 38,50,000 र उपत्यका बाहिर 42,45,000 तथा बीडीएसका विद्यार्थी उत्पादन उपत्यकाभित्र 19,32,612 शुल्क तोकिएको थियो भने निजी क्षेत्रमा मेडिकल कलेजका सञ्चालकले सरकारले निर्धारण गरेको शुल्कमा पठन पाठन आनाकानी गरेपछि विद्यार्थीको आन्दोलन र सरकारको अडानका कारण उनीहरू सहमतिमा आउन बाध्य भएको बताएको छ। नेपाल मेडिकल काउन्सिलले काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेज पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि विद्यार्थीको सिट संख्या पनि निर्धारण गरेको छ। स्याङ्जा जिल्लाको मध्य भागमा अनि उर्वर भूमि रहेको सुन्दर मनोरम छटाले परिपूर्ण मानिने फिरकोट नगरपालिकामा स्थापना कालको छोटो समयमा नै देशकै नमुना नगरपालिका बन्ने कसरतमा जुटिरहेको छ। दिन प्रतिदिन विभिन्न कार्यक्रम गरी नगरपालिकाले नगरवासीलाई हर्षित बनाइरहेको बेला भिरकोट नगरपालिकाले मुख्य सहयोग र भिरकोट उद्योग वाणिज्य संघको सहकार्यमा सुरु गरिएको हाट बजार आज एक कार्यक्रमका बीच नगर प्रमुख सायराम खनालले उद्घाटन गर्नुभएको छ। भिरकोट हाट बजारको उद्घाटन गर्दै प्रमुख खनालले सानादेखि ठूला कृषकलाई अर्ग्यानिक तरकारी खेतीमा लाग्न प्रोत्साहन मिल्ने र उत्पादनमा वृद्धि आई व्यवसाय कृषक बन्नेमा आफू ढुक्क रहेको बताउनु भएको छ। भिरकोट नगरपालिकाको सदरमुकाम पैरघारी बजार सुन्दर बजार हिलु बजार लगायतका नगरका व्यवसाय केन्द्रहरूलाई हप्ताको एक दिन शनिबार पसल व्यवस्थित बन्द गराउन र यस नगर क्षेत्रभित्र उत्पादित अर्ग्यानिक ताजा तरकारी फलफूल अन्न बाली पशु पंक्षी घरेलु हस्तकला लगायतका विभिन्न सरसामानहरू सहज र सुफत मूल्यमा बिक्री वितरण तथा किनमेलका लागि भिरकोट नगरपालिका एक बस पार्क स्थित
शिशु गाड़ीमा प्रत्येक शनिबार भिरकुट हाट बजार सञ्चालनमा ल्याइने नगर प्रमुख छायाराम खनालले बताउनु भएको छ। हाट बजारको शुभारम्भ कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा भिरकुटका अध्यक्ष मिनप्रसाद कोइराला, नेपाली काँग्रेस भिरकुट नगर सभापति तोयनाथ अर्याल, भिरकुट नगरपालिका वडा नम्बर एकका वडाध्यक्ष एवं नगर प्रवक्ता दिपेन्द्र केसी लगायतले हाट बजार थप व्यवस्थित गर्दै आगामी दिनमा हाट बजारबाट प्रदान गर्ने सेवा सुविधालाई थप प्रभावकारी बनाउँदै प्रचार प्रसारका मातामले गाउँमा कुना कप्चासम्म रहेर गुजारा चलाइरहेका कृषकहरूलाई व्यवस्थित र आमदानीको प्रशस्त माध्यम बनाउनु पर्नेमा उहाँहरूले जोड दिनुभएको छ। कृषक समक्ष पुगी कृषकको आत्मबल बढाई उत्पादनमा वृद्धि ल्याउन यस भिरकुट हाट बजार लाग्नु पर्ने भन्दै यस नमुना योग्य कार्यमा सबैको साथ र सहयोग आवश्यक रहेको कुरामा जोड दिएको छ। भिरकुट हाट बजारको अवलोकनमा आएका सेवाग्राहीले बेला बेलामा भिरकुट नगरपालिका स्थानमा हुनै पर्ने कुनै ठाउँमा बजार लाग्ने गरेको सुन्नमा आउँथ्यो। अहिले आफ्नै आँखा अगाडि अर्ग्यानिक ताजा गाउँका तरकारी देख्दा किन्न पाउँदा निकै खुसी लागेको भन्दै धन्यवाद दिँदै तरकारीदेखि अन्य ग्राहसी सामान किनमेल गर्न पाइने व्यवस्था मिलाउन समेत आग्रह गर्नुभएको छ। भिरकुट उद्योग वाणिज्य संघ बैरघारीका अध्यक्ष भक्त बहादुर केसीको अध्यक्षतामा सम्पन्न भिरकुट हाट बजार शुभारम्भ कार्यक्रमको सञ्चालन महासचिव नुवा दत्त अड्यालले र स्वागत निवर्तमान अध्यक्ष हड्क बहादुर गुरुङले धन्यवाद ज्ञापन वरिष्ठ उपाध्यक्ष जगदीश कोइरालाले गर्नुभएको थियो। भिरकुट उद्योग वाणिज्य संघले बजारमा रहेका विभिन्न व्यवसायिक तथा अन्य उपभोक्ताहरूलाई हप्ताको एक दिन बजार बन्द गरी हाट बजारमा राखिएका ताजा अर्ग्यानिक तरकारीदेखि हरेक सरसामानहरू खरिद गरी बिक्री तथा किनमेलमा सहभागी हुन समेत आग्रह गरिएको छ। लायन्स क्लब अफ काठमाडौँबाट 325 B1 लायन्स क्लब अफ स्याङ्जाको संयुक्त समन्वयमा जिल्ला अस्पताल स्याङ्जालाई स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। पुतली बजार नगर प्रमुख सीमा छेत्री र लायन्स क्लब अफ 325 B1का सेकेन्ड भिजिजी विश्वेश्वर आचार्यले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लोकराज शर्मालाई सो सामग्री हस्तान्तरण गर्नुभएको हो। सामग्री हस्तान्तरण गर्दै प्रमुख छेत्रीले अस्पतालले आम नागरिकलाई लक्षित गर्दै धेरै राम्रा सेवा र उपकरण उपलब्ध गराएको जानकारी गराउँदै उपलब्ध सामग्रीको सही सदुपयोग अस्पताल परिवारलाई सुझाव समेत दिनुभएको छ। जिल्ला अस्पताल भए पनि पुतली बजार नगरभित्र रहेको हुँदा अस्पतालको अन्य सुविधा र आवश्यकतालाई ध्यान दिँदै अन्य सहयोग गर्न आफू तयार रहेको प्रमुखको भनाइ रहेको छ। कार्यक्रममा लायन्स विश्वेश्वर आचार्य, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, लायन्स जोन चेयरपर्सन रामचन्द्र पोखरेल, डिस्ट्रिक्ट कमिटी पर्सन वालिङका चेतना श्रेष्ठ, पुतली बजार लायन्सका अध्यक्ष श्री बहादुर गुरुङ, डाक्टर नारायण गोदार, अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लोकराज शर्मा लगायतले समाजसेवामा समर्पित लायन्स क्लबका बारेमा जानकारी गराउनु भएको थियो। लायन्स क्लब अफ स्याङ्जाका अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख उपप्रमुख ध्रुव बन्धु पौडेलले सञ्चालन गर्नुभएको थियो। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको कलेङ नगरपालिका वडा नम्बर 3 लामो समयदेखि खेलकुदका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि खेल मैदानको अभावमा खेल क्षेत्रको विकासमा समस्या भोग्दै आउनु परेको थियो। शनिबार कल्याङमा कल्याङ ब्याडमिन्टन क्लबको आयोजनामा आयोजित प्रथम मेयर कप खुल्ला मेसन डबल तथा भेन्टान्स ब्याडमिन्टन कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख भूपराज अधिकारीले कल्याङ क्षेत्रमा देखिएको समस्याको रूपमा रहेको खेल मैदान एक वर्षभित्र जसरी पनि समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले भन्नुभयो, युवाहरूलाई खेलको विकाससँगै उत्पादनका क्षेत्रमा लागेर कल्याङ नगरपालिकालाई समृद्ध बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, खेलको विकास समृद्धिका लागि कक्षा 8 कक्षा 12 स्थानीय खेलकुदका पाठ्यक्रम निर्माण गर्नु आवश्यक भएकाले सोही अनुरूपको पाठ्यक्रम निर्माण गरेर अगाडि बढ्ने कुरामा जोड दिनुभएको छ। कल्याङवासी सबै मिलेर खेलकुद कृषि पर्यटनको विकासमा जुट्न आवश्यक रहेको कुरामा जोड दिनुभयो।
कार्यक्रममा कलेङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे नेपाली काङ्ग्रेस महासमिति सदस्य एवं नेपाली काङ्ग्रेस नगर कार्य समितिका सभापति श्याम प्रसाद बस्याल कल्याङ नगरपालिका वडा नम्बर ३ का अध्यक्ष महेश भट्टराई पुटुल पावर कम्पनीका प्रमुख डुल प्रसाद खरेल नेपाल कम्युनिस्ट पार्टी प्रतिनिधि किसान श्रेष्ठ लगायतले कल्याङमा खेल मैदानको अभाव रहेको कुरा बताउनु भएको थियो। दुई दिनसम्म सञ्चालन हुने प्रतियोगितामा स्याङ्जा जिल्लाका विभिन्न क्षेत्रबाट 57 समूहका 114 जनाको सहभागिता रहेको खेल संयोजक लीलबहादुर राणा मगरले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। गल्याङ ब्याडमिन्टन क्लबका अध्यक्ष सुरेश सुवेदीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष ध्रुवप्रसाद श्रेष्ठले र कार्यक्रमको सञ्चालन क्लबका सचिव जनक कुमार श्रेष्ठले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।